जेटीवी समाचार को साथ मा जोन एकेडमी फर प्लेग्रुप टू क्लास 9 बौद्ध सिक्स काठमांडू कुटुम्बा कलेज फर बीबीएस बीएसडब्ल्यू बीए ओकर्णेश्वर 5 जोरपाटी काठमांडू काका भती सर्विस प्रणाली निर्माण तथा सफाई का लागि सम्झनुहोस् संपर्क नंबर 9861363804 9840354449 टच कंप्यूटर प्राइवेट लिमिटेड बौद्ध काठमांडू क्लिंटन स्कूल एडमिशन ओपन फॉर प्ले ग्रुप टू क्लास 9 चाबेल काठमांडू लाइट इंटरनेशनल एकेडमी बौद्ध काठमांडू नमस्कार जेटीवी समाचारमा स्वागत छ म कल्पना दुलाल जेटीवी समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य खबर शीर्षकहरूबाट महामारी विरुद्ध एक ढिक्का भएर लड्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन तत्काल माधव नेपाल लगायतलाई कारवाहीको निर्णय उचित नहुने एमाले नेताहरूको जोड आज विश्व औलो दिवस कोरोना सँगै औलो नियन्त्रणमा चुनौती औलोबाट बस्न लामखुट्टेको टोकाइबाट जोगिनुपर्ने डाक्टरको सुझाव काठमाडौँ उपत्यकाका तीनवटा जिल्ला प्रशासन कार्यालयमा अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने निर्णय बढी भिडभाड हुने कार्यालयलाई पनि आलोपालो विधिबाट सेवा दिन आग्रह इराकको एक अस्पतालमा अक्सिजन ट्याङ्की पड्किँदा भीषण आगलागीबाट 23 जनाको मृत्यु र स्पेनिस लालिगाको उपाधि होडमा रहेको रियल मेड्रिड बराबरीमा रोकियो एथलेटिको मेड्रिड शीर्ष स्थानमै कायम जेटीवी समाचार अब विस्तारमा आज विश्व औलो दिवस शून्य औलोको लक्ष्यमा पुग्दैछौँ भन्ने नाराका साथ मनाइएको छ मलेरिया समेत भनेर औलो रोगबारे जनचेतना फैल्याउने उद्देश्यले हरेक वर्ष अप्रिल 25 तारिकका दिन विश्वभर विविध कार्यक्रम गरेर यो दिवस मनाइने गरिन्छ नेपालमा सन् 1980 दशकमा महामारीको रूपमा रहेको औलो अहिले निवारण उन्मुख रहेको सरकारी तथ्याङ्कले देखाउँछ सन् 2017 औलोबाट हुने मृत्युलाई शून्य बनाउनु का साथै विगत 2 वर्षदेखि औलोका बिरामी 1000 भन्दा कम संख्यामा झर्न सफल भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ नेपालले सन् 2025 भित्रै औलो निवारण गर्ने गरी काम गरिरहेको छ अहिले कोरोना भाइरसको संक्रमण फैलिरहेकाले यो सँगै औलोको रोकथाम पनि गर्नुपर्ने चुनौती सरकार सामु देखिएको छ लामखुट्टेको टोकाइका कारण औलो लाग्ने गर्दछ औलो फैल्याउने लामखुट्टे प्राय फोहोर तथा दूषित पानीमा बस्छ विश्व स्वास्थ्य संगठनको तथ्याङ्क औलोबाट हरेक वर्ष विश्वमा झन्डै 50,000 मानिस प्रभावित हुने गरेका छन् नेकपा एमाले अधिवेशन आयोजक कमिटिको आकस्मिक बैठकमा अध्यक्ष केपी शर्मा ओलीले कोरोना महामारी विरुद्ध एक ढिक्का भएर लड्न निर्देशन दिएका छन् प्रधानमन्त्री समेत रहेका ओलीले कोरोना रोकथाम गर्न सरकारले गरिरहेको प्रयासबारे ब्रिफिङ गर्दै पाठ्य पंक्ति परिचालित हुन निर्देशन दिएका छन् उनले कोरोना महामारी रोकथाम बाहेक स्पष्टीकरण सोधिएकालाई कारवाही प्रक्रिया र अहिले विकासशील राजनीतिक घटनाक्रमबारे पनि जानकारी दिएका थिए अविश्वासको प्रस्ताव ल्याउने कोसिस भइरहेको भन्दै उनले प्रतिपक्षले ल्याउने कुरा त धेरै ठूलो कुरा भएन तर कर्णालीको जस्तै विभिन्न ठाउँमा फ्लोर क्रसहरू गराउन पनि प्रयासहरू हुँदै गरेका यस्ता प्रयासहरू पनि छन् तिनीहरूको बारेमा हामीले आवश्यक जानकारीहरू लिइरहेका छौँ आवश्यक निर्णयहरू उपयुक्त समयमा गरिने बताएका छन् स्थायी कमिटीमा अध्यक्ष ओलीलाई उपप्रधानमन्त्री ईश्वर पोखरेल बाहेक कसैले पनि साथ दिएनन् तत्काल कारवाहीको निर्णय हतार हुने भएकाले त्यसतर्फ जान उचित नहुनेमा विष्णुप्रसाद पौडेल सुभाष नेम्वाङ लगायतका बाँकी नेताहरूको एकमत थियो केन्द्रीय सदस्य एवं कार्यालय सचिव शेरबहादुर तामाङले आजको बैठकपछि भने स्थायी कमिटीबाट हुने उक्त निर्णयले केन्द्रीय कमिटी बैठकमै मान्यता पाउने बताएका छन् पार्टीमा समानान्तर गतिविधि गरेको र पार्टी निर्देशन अवज्ञा गरेको भन्दै 6 महिनाको महाधिवेशन आयोजक कमिटी बैठकबाट माधव नेपाल सहित 27 सांसदलाई स्पष्टीकरण सोधिएको थियो त्यसमध्ये 1 जना बाहेक सबैले स्पष्टीकरण बुझाइसकेका छन्
काठमाडौँ उपत्यकाका तीनवटा जिल्ला प्रशासन कार्यालयले दिँदै आएको अत्यावश्यक बाहेकका सेवा एक साताका लागि बन्द गर्ने निर्णय गरेका छन्। आइतबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले जिल्ला प्रशासन कार्यालयबाट प्रदान हुने अत्यावश्यक बाहेकका सेवा एक साताका लागि बन्द गर्ने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सोमबारदेखि नै लागू हुने गरी एक साताको लागि अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको बताएका छन्। उनका अनुसार बैठकले बढी भीडभाड हुने कार्यालयलाई पनि साप्ताहिक रूपमा सेवा प्रवाहको कार्यतालिका बनाई आलोपालो विधिबाट सेवा दिन आग्रह गर्ने निर्णय गरेको छ। अक्सिजन ट्याङ्की पड्केर आगो लागेपछि इराकको एक अस्पतालमा कम्तीमा पनि 13 जनाको ज्यान गएको छ। इराकको राजधानी बगदादमा COVID-19 भएका बिरामीहरूको उपचार गरिरहेको उक्त खतिब नामक अस्पतालमा आगलागी भएको हो। शनिबार राति अस्पतालमा अक्सिजन ट्याङ्की विस्फोटन हुँदा आगलागी भएको थियो। आगलागीमा परेर दर्जनौ मानिस घाइते समेत भएका छन्। कोभिडका बिरामीका लागि चाहिने अक्सिजन ट्याङ्की पड्केर उनीहरूको ज्यान गएको हो। सो घटनापछि रातिदेखि नै मानिसहरूको भागाभाग भएको थियो। अस्पतालमा उपचाररत बिरामीहरूको उद्धार समेत गरिएको छ। इराकका आपतकालीन अधिकारीहरूले 120 जना बिरामी मध्ये 90 जना बिरामी उद्धार गर्न सफल भएको बताएका छन्। COVID-19 गम्भीर बिरामीहरूको उपचार गर्न छुट्याइएको कक्षमा 30 जना बिरामी आइसियूमा रहेका थिए। घाइतेहरूको उद्धार गरी अन्यत्र उपचार भइरहेको छ। उक्त घटनापछि इराकका प्रधानमन्त्री मुस्तफा अल कादिमीले दुखद घटना भएको बताएका छन्। स्पेनिस लालिगाको उपाधि होडमा रहेको रियल मेड्रिड बराबरीमा रोकिएको छ। गैराती भएको खेलमा रियल मेड्रिड रियल बेटीसँगको गोल रहित बराबरीमा रोकिएको हो। रियल मेड्रिडले बल पेसेसन आफ्नो पक्षमा राखेपछि गोल गर्न सकेन। मेड्रिडले बेटिसको पोस्टमा 17 पटक प्रहार गर्दा 5 पटक भने टर्गेटमा लागेको थियो। यस बराबरीसँगै मेड्रिडले शीर्ष स्थानमा उक्लिने अवसर गुमाएको छ। 33 खेलबाट 71 अङ्क जोड्दै रियल मेड्रिड दोस्रो स्थान रहेको छ। एक खेल कम खेलेको शीर्ष स्थानको एथलेटिको मेड्रिडको 73 अङ्क छ। त्यस्तै 2 खेल कम खेलेको बार्सिलोना 68 अङ्क सहित तेस्रो स्थानमा रहेको छ। रियल बेटिस 23 खेलबाट 50 अङ्क जोडेर 6ौं स्थानमा रहेको छ। जेटिभी समाचार अहिलेलाई सकिएको छ। नयाँ ताजा जानकारीका लागि हाम्रो न्युज वेबसाइट www.jharnakhabar.com मा गएर हेर्न सक्नुहुनेछ। आजलाई म कल्पना बिदा हुन्छु। नमस्कार।